आदरणीय दर्शक वृन्द नमस्कार, काठमाडौँ अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। तपाईँले हाम्रा भिडियोहरूमा आए गरिदिनु भएको छ, अझ धेरैमा आएको हामी अपेक्षा गर्छौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया नयाँ खबर तथा रमाइलो भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस भिडियोमा हामी तपाईँलाई जङ्गबहादुर राणाका बारेमा 10 रोचक पक्षहरू यस भिडियो मार्फत तपाईँलाई प्रस्तुत गर्दैछौँ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। जङ्गबहादुर राणा प्रथम श्री तीन महाराज थिए। कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जङ्गबहादुर राणा भण्डारकाल पर्व पश्चात राज संस्थाभन्दा शक्तिशाली भए। यिनको पालामा अङ्ग्रेजसँगको लडाइँमा गुमेको मध्ये यिनले अङ्ग्रेजलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको तराई, हालको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पुनः नेपालमा फर्काएका थिए। बाल नरसिंह कुँवरका छोराका रूपमा जङ्गबहादुरको जन्म विक्रम सम्मत 1874 भएको थियो। सुरुका दिनमा लफङ्गा जुवाडे जङ्गबहादुर आफूभित्रको आदम्य साहस, वीरता र चातुर्यका कारण नेपालको इतिहासमा एक सफल खलनायकका रूपमा रहेका छन्। नेपालमा राणा शासनको स्थापना गरी 104 वर्षे पारिवारिक शासनशैलीको सूत्रपात उनीबाट भएको थियो। बेलायतीहरूका कट्टर भक्त जङ्गबहादुरले आफ्ना कट्टर विरोधीलाई एकाएक गरी मारेर एक तन्त्री शासन चलाएका थिए। उनी बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव परेको थियो। विक्रम सम्मत 1903 2007 नेपालमा राणाहरूले शासन गरे। तत्कालीन राजपरिवारभित्रको किचलोको फाइदा उठाउँदै पश्चिम नेपालका लडाकु जङ्गबहादुर कुँवर पहिलो राणा प्रधानमन्त्री बने। विक्रम सम्मत 1903 असोज 3 गते काठमाडौँको दरबार क्षेत्रमा भएको कुख्यात कोत पर्वमा सयौँ फारदार, रईस र सैनिकहरूको हत्या गर्ने उनको षड्यन्त्र सफल भयो। त्यसपछि उनले आफैलाई प्रधानमन्त्री बनाएर राणा पद धारण गरे। राणा परिवारमा प्रधानमन्त्रीको पद वंश परम्परागत बन्यो भने शाह राजाहरू थापना मात्र भए। विक्रम सम्मत 1933 पत्थरगट्टामा यिनको मृत्यु भयो। विक्रम सम्मत 1903 श्री 5 बर्खास्त गरी श्री 3 इतिहास सुरु गरेका उनी आफ्नो जीवनभर विभिन्न कारणले चर्चामा रहे। समय बित्दै जाँदा उनी एक किम्बदन्ती जस्तै भन्न थाले। धरहराको टुप्पोबाट हाम फाल्थेरे, हात्तीले कुल्छँदा पनि समातेर समेत मरेनन् रे, जिउँदै बाघ समात्थे रे भन्ने जस्ता उनीसँग जोडिएका कुराहरू नेपाली समाजमा निकै पछिसम्म गाउँ गाउँमा चर्चा भइरह्यो। जङ्गबहादुर राणासँग जोडिएका 10 चर्चित प्रसङ्गहरू तपाईँमा आज प्रस्तुत गरिरहेका छौँ हामी। जङ्गबहादुर घोडाघोडीका निकै शौकिन थिए। उनी पढ्नेतिर भन्दा बन्दुक, युद्ध, घोडाचढी, खेलकुदमा बढी ध्यान दिन्थे। उनी जहाँ जता पनि घोडामै सवार हुन्थे, जहाँ पुगे पनि शिकार खेल्ने मोडमा हुन्थे। त्यसैले उनी गोला बारुद र बन्दुकको सम्पूर्ण बन्दोबस्त गरेर हिँड्थे। शिकारी मानसिकता भएकै कारण उनले बम्बईबाट 30 अरब जातका घोडा मगाएका थिए। जङ्गबहादुर 1853 मे 26 गर्मीको दिन बद्रीनाथ दर्शन गरेर फर्कने क्रममा उनले सिमानादेखि काठमाडौँसम्म 109 माइल लामो यात्रा निरन्तर घोडामा गरेका थिए। उक्त यात्रामा 12 घोडा उनले बदलेका थिए। जङ्गबहादुरको पालामा देशमा करिब 3 थरी शासन चलेको थियो। राजा, रानी र राजकुमारले 3 थरी शासन चलाउन थालेका थिए। त्यही कारण उनी देशको मुख्य शासन आफ्नो हातमा लिन सफल भएका थिए। एक दिन दरबारको जग्गा कमाउने किसानहरूले तुसारोको कारण बाली नष्ट भएकाले त्यस वर्षको तिरो र मालपोत मिनाहाको विषयमा मन्त्री परिषदमा विवाद भयो। त्यसबेला उनी मन्त्री परिषदको सदस्य थिए। प्रधानमन्त्रीले सो विषयमा उचित कदम चाल्न नसकेपछि जङ्गबहादुरले त्यसको विरोध गरेका थिए। त्यसपछि मामा भान्जा माथवर र जङ्गबहादुरबीच चर्को भनामन चलेको थियो। जङ्गले भनेका थिए, यो निर्णय एकदमै केटाकेटी भयो, मलाई केटाकेटी नठान्नुहोस्। अनि यसमा राजा र राजकुमारले पनि जङ्गको पक्ष लिएपछि माथवरको मुख बन्द भएको थियो। बेलायतको भ्रमण गर्ने एसियाकै पहिलो प्रधानमन्त्री हुन् जङ्गबहादुर राणा। त्यसबेला अहिले जस्तो हवाई जहाजबाट सजिलै पुग्न सक्ने अवस्था थिएन। त्यसबेला उनी भारतको बाटो हुँदै गएका थिए। उनले बेलायत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री मात्रै नभएर 1 त्यहीँ बस्ने नेपाली प्रधानमन्त्री पनि थिए। जङ्गबहादुरको भ्रमणमा निस्केको टोलीले चिसा पानी गढेको बाटो हुँदै पत्थरगट्टा पुगेको थियो, जहाँ उनीहरूको टोलीले 15 बाघ र हात्तीको शिकार गरेर बसेको थियो। जङ्गबहादुर बेलायत जाने बेला पनि पानी जहाजको प्रयोग गरेका थिए। समुद्र डाकुबाट बस्न उनले तोपहरू जडान गरेका थिए। उनले भ्रमण टोलीमा कट्टर हिन्दूहरूलाई भान्सी, पिपलको बिरुवा भएको गमला, 40 पित्तलका गाग्रीहरू, दुहुन गाई र महिनौसम्म पुग्ने दाल चामल पनि साथै लगाएका थिए। बेलायत पुगी नेपाली अलग्गै बसी खाना खान्थे।
गाई दुहुनु पनि अरूले पाउँदैनथे। यो दृश्य देखेर बेलायतीहरू अचम्म मान्थे। वैली सेनाको भ्रमण दल आफ्नो पोका पुन्तुरा बोकेर बेलायती टोली होटलमा दौरा सुरुवाल लगाएर जाँदा बेलायतीहरू रमिता मानेर हेर्थे। जङ्गबहादुर नेपालबाट निस्केको 4 महिनापछि बेलायत पुगेका थिए। पछि उनी फर्कँदा नेपाली कला संस्कृति जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव प्रशस्त बोकेर फर्केका थिए। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेर्दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।